सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 74 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा 74 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 3512 जनाको नमुना परीक्षण गर्दा 74 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केही दिन यता नेपालमा कोरोना भाइरसका संक्रमण घट्दै गएको छ। 3 दिन यता दैनिक संक्रमण पुष्टि हुनेको संख्या 100 भन्दा तल छ। सोमबार 91, आइतबार 59, शनिबार 63 जनामा संक्रमणको पुष्टि भएको छ। यसैबीच थप 160 जना निको भएसँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1619 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। लोकसेवा आयोगको परीक्षामा आफैमा संवेदनशील हुन्छ, जहाँबाट छनौट भएर निजामती सेवामा प्रवेश भइन्छ। केन्द्रको हकमा लोकसेवा आयोगको अभ्यास पुरानो छ, तर संघीय प्रणालीमा देश गएपछि प्रदेशको लागि यो बिल्कुलै नयाँ अभ्यास भइरहेको छ। परीक्षा व्यवस्थित मर्यादित हुनुपर्छ, तर मध्य प्रदेश लोकसेवा आयोगले लिने गरेको परीक्षा भद्रगोल देखिएको छ। प्रदेश लोकसेवा आयोग ले लिएको सहायक 5औं र 4थो तहको परीक्षामा भद्रगोल अवस्था देखिएको त्यहाँ खटिएका कर्मचारीहरूले बताएका छन्। प्रशासनतर्फका सहायक 4थो तर्फ 212 पदका लागि लिएको परीक्षाका लागि 8452 जना दरखास्त दिएका थिए। सोमबार जनकपुरको 41 वटा परीक्षा केन्द्रको परीक्षा लिएको थियो। लोकसेवा आयोगबाट प्रश्नपत्र सिलबन्दी भई परीक्षा केन्द्रमा पुग्नु पर्ने, केही केन्द्रमा खुला रूपमा पुगेको र सिल टुटेको पाइएको परीक्षा केन्द्रका खटेका कर्मचारीहरूले बताएका छन्। गत शनिबार दिएको सहायक 5औं तहको परीक्षामा समेत यस्तो बेथिति देखिएको राराब क्याम्पस परीक्षा केन्द्रमा खटेका अर्का कर्मचारीले बताए। त्यति मात्र होइन, परीक्षा समाप्त भएपछि प्रहरीको साथमा उत्तर पुस्तिका सुरक्षित सम्बन्धित निकायमा पुर्याउनु पर्ने, त्यसो नगरी कर्मचारी आफै एक्लै लिएर जाने गरेका छन्। यसरी अव्यवस्थित रूपमा लोकसेवा आयोगको परीक्षा लिँदा दक्ष क्षमतावान व्यक्ति छाटिने र अदक्ष व्यक्ति पास हुने सम्भावना प्रबल रहेको धनुषा साइन्स क्याम्पसका गार्डमा खटिएका एक कर्मचारीको भनाइ छ। परीक्षा केन्द्रबाट प्रश्नपत्र सुरक्षित रूपमा आयोग आइसकेको र प्रश्नपत्र कतै आउट नहुनुलाई परीक्षा नै सफल मान्नुपर्ने तर्क लोकसेवा आयोगको छ। परीक्षामा हुने कमी कमजोरीलाई अझ सुव्यवस्थित बनाउने प्रदेश लोकसेवा आयोगका महारुद्र झाको कथन छ। भगवान विश्वकर्माको मूर्ति सेलाउने क्रममा डुबेर बेपत्ता भएका एक युवकको शव फेला परेको छ। मंगलबार बिहान सप्तरीको छिनमस्ता र विष्णुपुर गाउँपालिकाको बीचमा पर्ने सिमानामा बर्ही बिरपुर स्थित कोशी नहरमा शव फेला परेको हो। 2-3 दिन अगाडि विश्वकर्माको मूर्ति सेलाउन सप्तरीको राजविराजबाट आएको टोलीमध्ये एकजना अन्दाजी 25-30 वर्षीय युवक डुबेर बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गणका सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्काका अनुसार विगत 2 दिनदेखि सो शवको खोजी कार्य भइरहेको, तर नहरमा पानीको मात्रा बढिरहेकोले शव फेला नपरेको तथा नहरमा पानी घटेपछि सो शव फेला परेको हो। शवलाई पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाइएको प्रहरीले जनाएको छ। काठमाडौँमा गोली लागेर सर्लाही घर भएका एक व्यवसायीको हत्या भएको छ। काठमाडौँको गोठाटार स्थित जम्बू डाँडामा गार्मेन्ट व्यवसायी सर्लाहीका गोडैता नगरपालिका 10 मनहरवाका लाल मोहम्मद अन्सारीको सोमबार साँझ गोली लागेर हत्या भएको हो। पोसाक र झोला बनाउने फ्याक्ट्रीका सञ्चालक अन्सारीलाई साँझ मोटरसाइकलमा आएका 2 जनाले टाउको र छाती र पेटमा गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। गोली लागेर घाइते उनलाई सुरुमा शङ्खपुरा अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएकोमा केही बेरमै चिकित्सकले मृत घोषणा गरेका थिए। 5152 नम्बरको गाडीमा आएका अन्सारीलाई गठाटोर जम्बू डाँडा स्थित उनको फ्याक्ट्री अगाडि गोली प्रहार गरिएको थियो। उक्त गाडी अन्सारीको गार्मेन्टमा सामान अर्डर गर्न आएका रामप्रसाद गौतमले भएको खुलेको छ। गाडीमा सँगै रहेका गौतमका अनुसार 4 राउन्ड गोली प्रहार भएकोमा अन्सारीलाई 3 गोली लागेको थियो। गोली प्रहार गरेपछि त्यही पिस्तोलले अन्सारीको टाउकोमा हानेर उनीहरू पल्सर बाइकमा भागेको गौतमले बताएका छन्। गोली हान्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छैन। केही वर्ष अघिदेखि परिवारसँग काठमाडौँमा बस्दै आएका अन्सारीको विगत भने अपराधिक पृष्ठभूमिको देखिन्छ।
57 वर्षीय अंसारी करिब 9 वर्ष जेल बसेर 6 वर्ष अघि रिहा भएका थिए। जाली नोट र कर्तव्य जान मुद्दामा जोडिएका उनी 2064 साउन 9 मा जेलमा 8 वर्ष 7 महिना बसेर छुटेका थिए। लाल मोहम्मद, लाल अंसारी, लाल थापाजी लगायतका उपनामले चिनिएका उनी व्यक्ति हत्या र जाली नोटको कारोबारमा कैद सजाय भुक्तान गरी 2073 जेठ 25 मा केन्द्रीय कारागार छुटेका थिए। उनको हत्या अन्तर्राष्ट्रिय गिरोहले गरेको हुन सक्ने प्रहरीको आशंका छ। घटनापछि प्रहरीको विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतले विशिष्टीकृत अपराधको अनुसन्धान गर्ने युनिटबाट प्रहरी अनुसन्धान गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले डेंगूको रोकथाम र नियन्त्रणका लागि सरकारले निरन्तर पहल गरिरहेको बताउनु भएको छ। दोस्रो नेपाल चिकित्सक राष्ट्रिय स्वास्थ्य सम्मेलनको उद्घाटन गर्दै उहाँले कोभिड-19 को महामारी नसकिँदै डेंगूको संक्रमण बढेकोले रोकथाम र नियन्त्रण गर्नुको साथै उपचारको व्यवस्था गरिएको बताउनुभयो। स्वास्थ्य पूर्वाधार विस्तार गरेर महामारी नियन्त्रण गरी अर्थतन्त्रलाई चलायमान बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। कोभिड-19 महामारी जस्तै डेंगू नियन्त्रण गर्नका लागि चिकित्सक संघको सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले कोरोना भाइरस र डेंगूको उपचारका लागि सरकारले सबै व्यवस्था गरेको जानकारी दिनुभयो। उहाँले सम्मेलनमा गरिने छलफल, परामर्श र सुझावलाई सरकारले ग्रहण गर्दै स्वास्थ्यको नीति तथा रणनीति तयार पार्न सहयोग मिल्ने समेत बताउनुभयो। केही समय यता कोभिड-19 का साथै डेंगूबाट धेरै नेपाली नागरिकहरू पीडित भई कतिले अमूल्य जीवन समेत गुमाउनु परेको छ। यस अवस्थामा कोभिड-19 र डेंगू रोगबाट मृत्यु गर्न गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड र डेंगू रोगबाट प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका, सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। यस कार्यमा सरकारले विगतमा चाहिँ नेपाल चिकित्सक सङ्घ अब यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको सहयोग, स्वास्थ्य सबै बीच समन्वयात्मक एकताबद्ध प्रयास उहाँले स्वास्थ्य बहुआयामिक विषय रहेकोले कुनै पनि विषय समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको भन्दै कोरोना भाइरस होस् वा डेंगू होस् सबैको सामूहिक प्रयासले नियन्त्रण गर्न सकिन्छ भन्नेमा दुईमत नभएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सम्मेलनमा नेपालको स्वास्थ्य क्षेत्रको बारेमा छलफल भई स्वास्थ्यको नीति नियम बनाउन सरकारलाई सहज हुने बताउनुभयो। कानून न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउन अध्यादेश ल्याउने हल्लामा सत्यता नभएको बताउनु भएको छ। मंगलबार एडभोकेसी फोरमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री कोइरालाले दलहरूबीच सहमति हुन नसक्दा संसदबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढ्न नसकेको भन्दै अध्यादेशबाट अघि बढाउन कुरा हल्ला मात्र भएको बताउनुभयो। उहाँले निर्वाचनपछि बन्ने सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अहिलेको स्वरूप अघि बढाउनेमा आफू ढुक्क रहेको धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणमा केही ढिलाइ मात्र भएकोले निराश हुनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। उहाँले इतिहासकै विषय भएको कारण सबै पीडितको सत्य न्याय र परिपूरणको अधिकारको सुनिश्चित गर्न सरकार सफल हुने विश्वास व्यक्त गर्नुभयो। त्यसमा चाहिँ 2007 मै आइडिपीहरूलाई चाहिँ आर्थिक सहायता प्रदान गर्ने कार्यक्रम ल्याइयो। त्यसले घर फर्कनको लागि विस्थापितलाई घर फर्कन, यातायात खर्च, घर निर्माणको लागि सहायता, शैक्षिक सहयोग, कृषिमा बिउ खरिदको लागि प्रति व्यक्ति $100 त्यति बेला दिएको थियो। यसमा हाम्रो जम्मा जमीको 24 लाख अमेरिकी डलर खर्च भएको छ। त्यसैगरी 10 मार्च 2008 मा एउटा मापदण्ड बनाइयो जसमा चाहिँ के छ भने $1000 चाहिँ मरेका व्यक्तिहरू जो चाहिँ मारिनुभयो युद्धको क्रममा मृत्यु हुनुभयो उहाँहरूको लागि चाहिँ यसरी चाहिँ गरौँ भनेर अरू त गर्न सकिएन, यति त गरौँ भनेर यो दुईटालाई चाहिँ आफू जानुभन्दा पहिला यो
कमी कमजोरलाई सम्बोधन गरेर नयाँ विधान बनाउने पनि अवसर प्राप्त भएको छ। यो दुईटै कुरा हामीले चाहिँ यो घटनाले दिएको छ। हुन त चुनौती र अवसरकै बीचमा मानव समुदायले ठुल्ठुला उपलब्धि हासिल गरेको विगतको इतिहास भएका कारणले यसमा पनि हामी सबै पीडितको सत्य न्याय र परिपूर्णको अधिकारको सुनिश्चित गर्न सक्नेछौँ भन्ने कुरामा मेरो दृढ विश्वास रहेको छ। यो एकछिन ढिलो मात्र भएको हो, मेरो विचारमा यो एकछिन ढिलो मात्र भएको हो, बिग्रिया चाहिँ छैन। यो प्रोसेस नयाँ आउने सरकारले अगाडि लान्छ। निर्वाचनपछि बन्ने सरकारले समेत यसलाई जस्ताको जस्तै प्राथमिकता राखेर अघि बढाउने कुरामा म ढुक्क छु। त्यस्तै मन्त्री कोइरालाले सरकारले विभिन्न मापदण्डका आधारमा द्वन्द्व पीडितको वर्गीकरण गरिएको जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बैंक तथा वित्तीय संस्थाको लगानी औद्योगिक र उत्पादकमूलक क्षेत्र बढाउनु पर्नेमा जोड दिनुभएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको 49औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले औद्योगिक एवं उत्पादकमूलक क्षेत्र लगानी अभावमा समस्यामा पर्न नहुने बताउनुभयो। ती क्षेत्रको विकास बिना देशको आर्थिक विकास सम्भव नभएको उल्लेख गर्दै उहाँले लगानीको अभावमा ती क्षेत्रको धाराशायी बन्न नहुने उल्लेख गर्नुभयो। अर्थमन्त्री शर्माले परियोजनालाई धितो राखेर नै लगानी गर्ने प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले ग्रामीण अर्थतन्त्रको विकास नगरिकन मुलुक आर्थिक रूपमा सबल बन्न नसक्ने प्रश्न पार्नुभयो। उहाँले नीतिले बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा ऋण दिए पनि सबैबाट घर जग्गामा लगानी हुने अवस्था देखिएको भन्दै उहाँले यस्तो विषय सरकारवालाले ध्यान दिनुपर्ने बताउनुभयो। तयार गरिरहेको हुँदा त्यो मार्फत हामी जानेछौँ सबै बैंक र वित्तीय संस्थानहरूले साना किसान तथा साना क्षेत्रमा साना उद्यमीहरूलाई लगानी गर्ने डिप्राइभ सेक्टर लगायतका कुराहरू त्यो मार्फत लगानी गर्ने गरी नीति बन्दै गरेको कुरा यहाँ तपाईहरु वित्तीय संस्थाका प्रतिनिधिहरू पनि भएको हुनाले यो कुरा हामी तयारी गर्दैछौँ। हामीले जति बढी लगानी गर्न सक्यौँ, जति स्वरोजगार बनाउन सक्यौँ, जति उत्पादन वृद्धि गर्न सक्यौँ, हाम्रो मुख्य उद्देश्य आयात प्रतिस्थापनसँग छ, हाम्रो व्यापार घाटासँग छ। आयात प्रतिस्थापन गर्नको लागि उत्पादन वृद्धि गर्नुको अर्को विकल्प छैन। कृषि क्षेत्रको उत्पादन वृद्धि र त्यो कृषिबाट उत्पादित वस्तुलाई एक स्तरको प्रशोधन गर्न सक्ने खालका साना साना उद्योगहरू मार्फत हाम्रो आफ्नो बजारलाई मात्र हैन अन्तर्राष्ट्रिय बजारमा पनि हामीले आफ्नो वस्तुलाई निर्यात गर्न सक्ने अवस्था सृजना गर्नका लागि हामी सबैको ध्यान अहिले सबै बैंक वित्तीय संस्थाहरूको ध्यान पनि म आकर्षण के गर्न चाहन्छु भने तपाईहरुको लगानी उत्पादन क्षेत्रमा हामीले अहिले सुरु गरेका छौं। औद्योगिक क्षेत्र उत्पादन क्षेत्रलाई 2% कममा ब्याज दरमा दिनुपर्छ भन्ने पनि नीति छ। त्यो प्रारम्भिक 1 करोड भनेर गरिएको छ, त्यसलाई पनि संशोधन गर्नुपर्ने छ, त्यसले पुग्दैन। उद्देश्य भनेको त्यही हो। नेपालमा हामीसँग पर्याप्त स्रोत साधनहरू छन्, ती स्रोत साधन जनशक्ति र प्रविधिलाई एकीकृत गरेर परिचालन गर्यो भने हामी आफ्नो खुट्टामा उभिएर संकट आउँदा पनि हामी चल्न सक्ने हुन्छौँ। हुन त अहिलेको अर्थतन्त्र एउटा देशको सीमाभित्र सीमित छैन। विश्वव्यापी एउटा जो ग्लोबलाइजेसनको डिजिटल युग जो आएको छ त्यसले गर्दाखेरि यो विश्वव्यापी नै त्यसका प्रभावहरू एउटा देशको एउटा सानो कुनै तेल कम्पनीमा पर्ने असरले विश्वव्यापी असर परिरहेको अवस्था त छँदैछ। एउटा ठाउँको ग्यास उत्खननमा पर्ने प्रभावले विश्वव्यापी असर पर्ने कुरा छँदैछ। एउटा दुईटा देशको द्वन्द्वको कारणले विश्वव्यापी असर पर्ने कुरा छँदैछ। त्यसकारणले हामी मात्रै सबै कुरा पनि होइनौँ, तर त्यस्ता सङ्कटहरू आउँदा हामी आफै चल्न सक्ने र हामी आफै बच्न सक्ने अवस्था। आयात प्रतिस्थापन गर्नका लागि उत्पादन वृद्धि गर्नुको विकल्प नभएको र त्यसका लागि थप लगानी आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निक्षेप तथा कर्जा सुरक्षण कोष स्थापना भएको लामो समय भए पनि प्रभावकारी नीति कार्यक्रम र योजना बनाउन नसकेको भन्दै त्यसमा ध्यान दिन आग्रह गर्नुभयो। निर्वाचन राजनीतिक दलहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सोमबार समानुपातिक तर्फको अन्तिम उम्मेदवारहरूको नामावली बुझाउने
तोकिएको थियो। प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले आफ्नो समानुपातिक उम्मेदवारहरूको बन्द सूची पेश गरेका हुन्। प्रतिनिधि सभामा 68 वटा दल बन्द सूची पेश गरेकोमा 48 वटा दल सूचीका लागि योग्य रहेको निर्वाचन आयोगले जनाएको छ। तर प्रदेशहरूमा बन्द सूची पेश गर्ने दलहरूको संख्या भने 238 वटा रहेको आयोगले जनाएको छ। समानुपातिकका लागि दलहरूले बुझाएको नाममा पहुँचवालाहरूको पल्ला भारी देखिएको छ। नेपाली कांग्रेसले बुझाएको सूची अनुसार सहमहामन्त्री द्वय फर्मुल्ला मन्सुर, जीवन परियार, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि, गोपाल मान श्रेष्ठ, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, केन्द्रीय सदस्य डाक्टर आर्जु राणा, देउवा र अम्बिका बस्नेत लगायतका मुख्य नेताहरू पनि समानुपातिक सूचीमा परेका छन्। नेकपा एमालेका शीर्ष नेताहरू भने प्रत्यक्ष प्रणालीबाट निर्वाचन लड्ने भएका छन्। रघुजी पन्थ बाहेक अन्य शीर्ष नेता समानुपातिक सूचीमा छैनन्। माओवादीबाट पूर्व सभामुख कृष्ण बहादुर महरालाई नेकपा माओवादी केन्द्रले समानुपातिक सूचीमा राखेको छ। नेकपा एकीकृत समाजवादीका 3 जना पदाधिकारी, उपाध्यक्ष प्रमेश हमाल, उप महासचिव गंगालाल तुलाधर, सचिव नागेन्द्र चौधरीलाई समानुपातिक सूचीमा परेका छन्। सोमबार पेश भएको बन्द सूची 16 गतेसम्म सच्याउन सकिने भएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि मंगलबार पनि सुनवाई हुन सकेन। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्न माग गर्दै दायर गरेको रिट निवेदन सर्वोच्चले हेर्न नमिल्ने सूचीमा राखेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासमा पेशी तोकिएको सो रिट निवेदन हेर्न नमिल्ने सूचीमा राखेकोले पनि सुनवाई हुन सकेन। गत भदौ 30 गते वरिष्ठ अधिवक्ता भण्डारीले संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने भन्दै त्यसलाई रोक्नका लागि रिट निवेदन दर्ता गर्नुभएको थियो। राष्ट्रपतिको कार्यालय, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृहमन्त्री तथा गृह मन्त्रालयलाई विपक्षी बनाएर दर्ता गरिएको रिट निवेदनमा वरिष्ठ अधिवक्ता भण्डारीले नेपालको संविधान 2072 को धारा 113 को 4 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 111 र 136 समेतको पालन नगरी उक्त धारालाई मिच्ने कार्य गरिएको उल्लेख गर्दै प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाएको विधेयक उक्त धारालाई अपेक्षा गरेको एवं संवैधानिक नैतिकताको अन्तर्निहित मूल्य मान्यता बमोजिम प्रतिनिधि सभा र राष्ट्रिय सभामा विहङ्गम छलफल नै नगरी फेरि राष्ट्रपति कहाँ पेश भएकोले तार्किक र वस्तुगत निष्कर्षमा पुग्ने कार्य सम्पन्न नभएसम्म प्रमाणीकरण नगर्नु भने राष्ट्रपतिको नाममा प्रतिषेधको आदेश जारी गर्न माग गर्नुभएको छ। सो रिट निवेदनको पुनः बुधबार पेशी तोकिएको छ। यसअघि भदौ 31 गते न्यायाधीश टंक बहादुर मोक्तान र असोज 2 गते न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा पेशी तोकिएको उक्त रिट हेर्न नमिल्ने सूचीमा राखिएको थियो। नागरिकता विहीन युवाहरूले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरमा धरना दिएका छन्। नागरिकता सम्बन्धी कानून अघि नबढाउँदा आफूहरू नागरिकता विहीन पुगेको भन्दै उनीहरूले धरना दिएका हुन्। उनीहरूले नागरिकता विधेयक 2079 श्री राष्ट्रपतिद्वारा प्रमाणीकरण हुनुपर्ने एक सूत्रीय माग राखेका छन्। प्रदर्शनमा सहभागी युवाहरूले बुबा आमा दुवै नेपाली नागरिकका सन्तान अनागरिक कहिलेसम्म, नेपाली आमाको सन्तान अनागरिक कहिलेसम्म भन्दै प्रश्न गरेका छन्। नागरिकता विहीन संघर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफ्ना मागहरू संविधान अनुरूप नै भएको बताउनुभयो। अहिले 8औं चरणको आन्दोलन अन्तर्गत बुबा आमा दुवै नेपाली नागरिक भएपछि आफूहरूले पनि नागरिकता पाउनुपर्ने भन्दै धरनामा बस्नु परेको उहाँले बताउनुभयो। उहाँले छिटोभन्दा छिटो नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताउनुभयो। त्यस्तै पर्साका उत्तम कुमारले आफूसँग नेपाली नागरिकता हुँदा पनि आफ्ना छोराछोरीले नागरिकता पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले संविधानमा कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने उल्लेख भए पनि प्रशासन कार्यालय नागरिकता नदिएको बताउनुभयो। भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई पटक दुईटै सदनबाट के भन्छ प्रतिनिधि सभाबाट राष्ट्र सभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिजी संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुईटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औं दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्। किनभने यो कानुन सम्बद्ध हो, कानुन सबैलाई मान्नुपर्ने हुन्छ। यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु, म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो,
नेपालको संविधानमा प्रष्ट भनेको छ कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज प्रसाद जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेश भएको छ, यो 2 पटक पेश भइसक्यो, 3 पटक पेश भइसक्यो, तर आजसम्म पास भएको छैन। यसअघि संसदका दुवै सदनबाट पास भएको नागरिकता विधेयक अहिलेसम्म राष्ट्रपतिबाट प्रमाणीकरण भएको छैन। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 4 महिनामा 7 अर्ब रुपियाँ भन्दा बढीको विद्युत भारतीय बजारमा निर्यात गरेको छ। चालू आर्थिक वर्षको दोस्रो महिनामा मात्र 2 अर्ब 42 करोड रुपैयाँको निर्यात भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएका 24 करोड 65 लाख 29 हजार युनिट विद्युत भदौमा निर्यात गरी 2 अर्ब 41 करोड 67 लाख 82 हजार रुपैयाँ आर्जन गरेको प्राधिकरणले बताएको छ। वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड को डे हेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु भएको थियो। सुरुमा 2वटा विद्युत गृहको 39वटा उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा IX मा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत माने दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धा दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ असार साउन र भदौसम्ममा 78 करोड 78 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरी 7 अर्ब 29 करोड 86 लाख रुपियाँ आर्जन गरेको छ। भारतको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने भएकोले 4 महिनाको अवधिमा विद्युत बिक्रीबाट 4 अर्ब 49 करोड 91 लाख रुपियाँ भारू नेपाल भित्रिएको छ। भदौमा मात्र विद्युत बिक्रीबाट 1 अर्ब 61 करोड 5 लाख रुपियाँ भारू आमदानी भएको छ। हरेक महिना विद्युत निर्यात बढ्दा यसलाई प्राप्त हुने रकमबाट भारू नेपालको विदेशी मुद्रा सिन्चिती र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। चालू आर्थिक वर्षमा विद्युत निर्यातबाट करिब 16 अर्ब रुपैयाँ आमदानी गर्ने लक्ष्य छ। मङ्सिरको पहिलो हप्तासम्म निर्यात गर्न सकिन्छ भन्ने जेठपछि फेरि निर्यात सुरु हुन्छ उहाँले भन्नुभयो। अब चाडबाड सुरु हुन लागेकोले विद्युत काल कारखाना बन्द हुँदा आन्तरिक खपत केही कम भए पनि उत्पादन भने पूर्ण क्षमतामा हुँदा करिब 200 मेगावाट थप विद्युत निर्यातको सहमतिका लागि प्रस्ताव पठाएको उहाँले बताउनुभयो। IX मा 24 घण्टालाई 15-15 मिनेटको 96वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गरेको छ। प्राधिकरणले भदौमा निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 9 रुपियाँ 80 पैसा रहेको छ। 4 महिनामा औसत दर प्रति युनिट 9 रुपियाँ 23 पैसा छ। अब अन्तर्राष्ट्रिय समाचार। कुवेत सिटीको कुवेत टावरमा पहिलो पटक नेपाली झण्डा फहराइएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार नेपाल र कुवेत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिकोत्सव तथा संविधान दिवसको अवसरमा सोमबार कुवेत टावरमा नेपालको राष्ट्रिय झण्डा विद्युतीय माध्यम मार्फत फहराइएको हो। कुवेत टावरमा विद्युतीय माध्यम मार्फत कुवेत र नेपालको झण्डा सँगै प्रस्तुत गरिएको थियो। त्यहाँ रहेका नेपाली दूतावासको पहलमा कुवेतका परराष्ट्र मन्त्रालयको सहयोगमा र समन्वयमा नेपाली राष्ट्रिय झण्डा पहिलो पटक कुवेत टावरमा प्रस्तुत गर्न सफल भएको दूतावासले जनाएको छ। नेपालीहरू कार्यरत देशको टावरमा नेपाली झण्डालाई विद्युतीय मार्फत प्रस्तुत गर्न पाउँदा कुवेतमा रहेका सबै नेपालीले खुसी र गौरवका अनुभूति गरेको कुवेतमा रहेको नेपाली दूतावासले जनाएको छ। कुवेत र नेपाल बीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध आउँदो दिनमा पनि थप सुदृढ हुँदै जानेमा दूतावासले विश्वास व्यक्त गरेको छ। उत्तर मध्य म्यानमारमा रहेको एक विद्यालय र गाउँमा सेनाले हेलिकप्टरबाट आक्रमण गर्दा 7 जना बालबालिका सहित 13 जनाको ज्यान गएको 1 जना विद्यालय प्रशासक र अर्का 1 जना सहायता कर्मीले बताएका छन्। म्यानमारमा प्रजातन्त्र समर्थक र विद्रोही र उनीहरूलाई सहयोग गर्नेमाथि सैनिक सरकारले आक्रमण गर्दा निर्दोष सर्वसाधारण मारिने गरेका छन्। गएको शुक्रबार सारिङ क्षेत्रको ताबियानमा ती बालबालिका मारिएका हुन्। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई अपदस्थ गरेर सेनाले सत्ता कब्जा गरेपछि भएको बालबालिकाको यो हाताहाती सबैभन्दा ठूलो हो। सेनाले
सेनाले शासन कब्जा गरेपछि जनस्तरमा देशव्यापी रूपमा हिंसात्मक विरोध प्रारम्भ भएपछि सैनिक र प्रहरीले घातक कारबाही थाल्दा शहर र गाउँमा सशस्त्र प्रतिरोध जारी छ। राष्ट्र संघीय बालकोषको पछिल्लो प्रतिवेदन अनुसार साङ्गिङमा सेनाले भीषण कारबाही गरेको छ, जहाँ कयौं गाउँ जलाइएको छ। सैनिक कारबाहीका कारण त्यहाँबाट झन्डै 5 लाख सर्वसाधारण विस्थापित भएका छन्। मेक्सिकोमा 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन निकायका अनुसार प्रशान्त महासागर तट मिचोआकान राज्यको कोलगोमानबाट 59 किलोमिटर दक्षिणलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। शक्तिशाली भूकम्पका कारण हजारौं मानिस घर बाहिर निस्किएको अल जजिराले जनाएको छ। कम्तीमा 1 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। मेक्सिको शहरको मेयर क्लाउडिया सेनबाउमा भूकम्पपछि राजधानी क्षतिको तत्काल कुनै रिपोर्ट आएको छैन। उद्धारको काम थालिएको छ। सन् 1985 र 2017 मा ठूलो भूकम्प गएकै दिन फेरि भूकम्पले मेक्सिको शहर हलाएको छ। सन् 2017 को सेप्टेम्बर 19 मा गएको भूकम्पमा 350 जना भन्दा धेरैको ज्यान गुमाएको थियो। त्यस्तै सन् 1985 को भूकम्पले हजारौंको ज्यान लिएको थियो। खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 का लागि कुस्तीमा मध्य प्रदेशबाट 5 महिला सहित 15 जना छनौट भएका छन्। मंगलबार जनकपुर धाम स्थित कवर हलमा भएको फाइनल खेलमा विभिन्न तौल समूहमा 11 जना खेलाडी छनौट भएका हुन्। छनौट हुनेमा 57 केजीमा 12 का अमरेन्द्र यादव, 61 केजीमा अमरेश कुमार यादव, 65 केजीमा अर्जुन कुमार शाह, 74 केजीमा मुख्तार आलम, 79 केजीमा मुनीलाल राउत र 125 केजीमा राज यादव रहेका छन्। त्यस्तै 70 केजीमा पर्साका मनोज यादव, 86 केजीमा लाल बहादुर यादव, 92 केजीमा अवधेश कुमार यादव, राजेश यादव छनौट भएका छन्। त्यस्तै महिलातर्फ 5 वटा तौल समूहमा खेलाडी छनौट भएको छ। 50 केजी तौल समूहमा 12 की गीता यादव, 53 मा पर्साकी मधु कुमारी, 55 मा 12 की प्रमिला र 57 मा 12 कै किरण यादव र 62 केजीमा पर्साकी नीलम कुमारी छनौट भएको छ। भदौ 2 देखि प्रतियोगिता जारी छ। नेपाली महिला राष्ट्रिय टोलीका सदस्य पूनम जर्घा मगर, दीपा राई, इन्द्रा राईले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। उनीहरू त्रिभुवन आर्मी फुटबल क्लबका हुन्। दशरथ रंगशालामा 6औं संस्करणको महिला साफ च्याम्पियनशिपको समापनसँगै गोलरक्षक पूनम मिड डिफेल्डर दीपा र इन्द्राले सन्यासको घोषणा गरे। अखिल नेपाल फुटबल संघ एन्फाले ब्लेजर सहितको उनीहरूलाई विदाई गरेको छ। झन्डै 16,000 घरेलु समर्थक बीच हिजो भएको महिला साफ च्याम्पियनशिपमा नेपाल बंगलादेशसँग 3-1 गोलले पराजित हुँदै विजेतामा सीमित भएको थियो। लगत्तै नेपाली महिला टोलीका प्रशिक्षक कुमार थापाले पनि प्रशिक्षक पद त्याग्ने घोषणा गरेका थिए। थापाले यसै प्रतियोगिताको सुरुवातमा प्रशिक्षकको जिम्मेवारी पाएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।